साथीहरू, यहाँनिर एक्सलमा देख्न सक्नुहुन्छ, यहाँनिर केही डाटाहरू मैले यसरी टाइप गरेर राखेको छु। यहाँनिरको डाटामा एउटा सिरियल नम्बर, त्यसपछि आइटम, यी आइटमहरूको आइडी, यहाँनिर यो टाइप र केही क्वान्टिटी भनेर यसरी यो यस्तो किसिमको एउटा डाटा बनाएको छु। अब यहाँनिरको डाटामा यहाँनिर केही सेलहरू यसरी मैले मर्ज गरेको छु। देख्न सक्नुहुन्छ यहाँनिर केही मर्ज भइरहेको छ। हामीले एक्सलमा सेलहरू मर्ज गरिरहँदा कहिलेकाहीँ चाहिँ यो मर्ज गरेको सेललाई मात्र हामीले छुट्याउनु पर्ने हुनसक्छ। जस्तै यहाँनिर मर्ज गरेको यी सेलहरूमा चाहिँ मैले कलर लगाउनु पर्ने छ। अब त्यस भए यहाँनिर मर्ज गरेको एक एकवटा सेलहरू यसरी खोज्दै प्रत्येकमा यसरी कलर गर्दै जाने हो त? होइन, यसरी छान्दै यसरी खोज्दै गर्दा त यो काम गर्न धेरै समय लाग्छ। अब यसलाई चाहिँ एकैपटक गर्नु पऱ्यो। कसरी गर्ने त? पहिला यसलाई हटाइदिउँ। यहाँनिर हटाइदिएँ मैले। अब सबैभन्दा पहिला आफ्नो डाटालाई यसरी सेलेक्ट गर्नु होला, ठिक छ? त्यसपछि किबोर्डमा कन्ट्रोलसँग F प्रेस गर्नुहोस्। यहाँनिर यसरी यो फाइन्ड एन्ड रिप्लेसको यो बक्स खुल्छ। यो बक्समा यहाँनिर तपाईँको यति मात्रै देखाएको छ भने यो तलपट्टि अप्सन भन्ने यहाँनिर देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यसरी अरू अप्सनहरू पनि देखाउँछ। अब यहाँनिर फाइन्ड वाट भनेको लास्टमा यहाँ फर्म्याट भन्ने अप्सन छ, त्यसमा तपाईँले क्लिक गर्नुहोला। त्यसपछि यसरी यो बक्स खुल्छ। यो बक्समा यहाँनिर यो नम्बर अलाइनमेन्ट फन्ड यसरी दिइरहेको हुन्छ अप्सनहरू, यसमा यो अलाइनमेन्ट भन्ने अप्सनमा जानुहोला। त्यसपछि यहाँ तलपट्टि देख्न सक्नुहुन्छ केही अप्सनहरू यसरी देख्न सक्नुहुन्छ। यी अप्सनहरूमध्ये यहाँनिर मर्ज सेल भन्ने अप्सन छ, यसमा यसरी टिक लगाइदिनु होला र यसलाई ओके गर्नुहोला। अब त्यसपछि यहाँनिर फाइन्ड अल भनेर क्लिक गर्नुहोस्। अब त्यसपछि यहाँनिर जुन जुन सेलहरू मर्ज भएको छ ती सबै यहाँ तलपट्टि देखाइसकेको छ। अब किबोर्डमा कन्ट्रोल ए प्रेस गर्नुहोस्। यहाँनिर यो सबै सेलेक्ट हुँदा यो अल सेलेक्ट हुन्छ, यहाँनिर हाम्रो बनाएको डाटामा पनि। त्यसरी कन्ट्रोल ए गरिसकेपछि अब यो बक्सलाई क्लोज गरिदिनुहोस्। यहाँनिर क्लोज गरेँ मैले। अब यहाँनिर आफ्नो एक्सलमा होम बटनमा यो यहाँनिर कलर फिल गरिदिनु भयो भने यसरी यो प्रत्येक मर्ज सेलहरूमा चाहिँ सबैमा यसरी एकैपटक कलर बस्नेछ। र यस्तो किसिमबाट तपाईँले सजिलैसँग एक्सलमा चाहिँ कुनै पनि सेलहरू मर्ज गर्नुभएको छ र ती मर्ज सेलहरूमा तपाईँले केही कलर लगाएर त्यो देखिने बनाउनु पर्ने छ भने यसरी सजिलैसँग एकैपटक गर्न सक्नुहुन्छ।